सधैँ चाहिँ आज पनि म वैदेशिक रोजगार सम्बन्धित विषयहरू लिएर उपस्थित भएको छु। स्क्रिनमा देखाएको ठाउँमा तपाईँले क्लिक गरेर विभिन्न देशका टप कम्पनी र तिनीहरूको कुन मेन पावरमा डिमान्ड जान्छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैभन्दा सामान्य कम तलब पनि 1000+300 टोटल 1300 रियल दिने गल्फको एकमात्र देश कतार हो। महाराजगञ्ज चक्रपथ काठमाडौँमा रहेको क्युबिसीमा जानुअघि हरेक व्यक्तिले जान्नुपर्ने मुख्य कुराहरू र म आफैले भोग्दा पाएको झन्झटलाई समेत समावेश गरेर र क्युबिसी पास गर्ने तरिकाहरू पनि यस भिडियो मार्फत बताउन गइरहेको छु। ध्यान दिएर पुरै भिडियो हेर्नुहोला। पहिले त इन्टरभ्यू दिएर सेलेक्सन भइसकेपछि अफर लेटरमा आफैले आफ्नो कम्तीमा पनि 6 महिना म्याद बाँकी रहेको पासपोर्टमा भए जस्तै दुरुस्तै साइन गर्नुपर्छ अनि क्युबिसीमा त्यही अफर लेटरमा डिजिटल साइन गर्नुपर्छ। पासपोर्टमा भए जस्तै फरक फरक साइन भयो भने के हुन्छ जान्न मन भए तल कमेन्ट गर्नुहोला, म बताइदिन्छु। भिडियो धेरै लामो हुने भएर यसो भनेको हुँ। त्यसपछि $137 खर्च गरेर कम्पनीले भिजा प्रोसेसको लागि क्युबिसीमा अपोइन्टमेन्ट डेट र टाइम लिइदिन्छन्। तर कतिपय व्यक्तिहरूले क्युबिसीमा अपोइन्टमेन्ट लिइसक्दा पनि कतार जाने मनस्थिति परिवर्तन गर्ने भएर मेन पावरले क्युबिसीको लागि भनेर 15,000-30,000 माग्ने गर्छन्। अपोइन्टमेन्ट लिन 10-30 दिनसम्म पनि लाग्ने गर्छ चाडपर्वको समय परेमा। क्युबिसीभित्र के गर्नुपर्छ, रिजेक्ट गरिदिने पो हो कि जान्न पाए हुन्थ्यो भनेर मैले पनि हजुरहरूले जस्तै गरेर युट्युबमा गुगलमा हेर्ने गर्थेँ, तर पुरै भित्री ज्ञान नजान्दा मेडिकल रिचेक गर्न परेको थियो 4 पटकसम्म। समय र पैसा दुवै धेरै खर्च भयो मेरो। त्यसैले मैले क्युबिसी सम्बन्धी बनाएका पार्ट भिडियोहरू सबै हेर्नुहोला, दुःख पाउनु हुने छैन। खासमा क्युबिसीभित्र हुने टेस्टहरू भनेको ब्लड टेस्ट, हाइट वेट, ब्लड प्रेसर र आँखाको टेस्ट हो। त्यसपछि छातीको एक्सरे टेस्ट र बायोमेट्रिक टेस्ट अन्तर्गत हाम्रो मोबाइलमा भए जस्तै फिङ्गरप्रिन्ट स्क्यानिङ, अनुहार स्क्यानिङ र दुवै हातको सबै औँलाको स्क्यानिङ गरेर राख्छन्। एकपटकमा बायोमेट्रिक पास नभए 9 दिनको समय दिन्छन् भने रिचेक गर्ने मौका पनि पाइन्छ। मैले 4 पटकसम्म चेक गर्न परेको थियो। यो सँगसँगै आफूले काम गर्ने कम्पनीको डिटेल्स, आफ्नो कामको पद र स्यालेरी सबै बताइदिन्छन् र त्यही अफर लेटरमा मोबाइल जस्तै डिभाइसबाट पासपोर्टमा भए जस्तै डिजिटल साइन गर्न लगाउँछन्। यी सबै टेस्ट र सल्लाह दिएपछि कतारको भोडाफोन सिम, कतारको लागि सिबिक्यू ब्याङ्कको खाता खोलिदिने, नेपालमा पैसा पठाउन ग्लोबल आइएमई ब्याङ्कको खाता र कतारको लागि इन्सुरेन्सको दर्ता सबै गर्न लगाउँछन्। क्युबिसी गर्नभन्दा पहिले 2-3 हप्ताबाटै स्वास्थ्य अवस्था नर्मल बनाउनुपर्छ हामीले। भोलि क्युबिसीको डेट छ भने आजसम्म काठमाडौँ पुग्नुपर्छ, त्यही दिन पुग्ने गरेर नजानु होला। क्युबिसीको दिनमा आफ्नो टाइमभन्दा कम्तीमा पनि आधा घन्टा पहिले पुगेको राम्रो हुन्छ। त्यहाँ गेट बाहिर दाहिने साइडमा आफ्नो मोबाइल झोला सामानहरू पैसा तिरेर सुरक्षित राख्न सकिन्छ। लगभग 4-5 घन्टा लाग्ने भएकाले खाना नास्ता टन्नै खाएर गए पनि फरक पर्दैन। दाग छेक्छ भनेर यो त्यो खानु सब अन्धविश्वास मात्र हो। मेन गेटमा सेक्युरिटी गार्डले ओरिजिनल पासपोर्ट र अपोइन्टमेन्ट लेटरमा लेखेको आफ्नो सबै डिटेल्स सेम छ भने मात्र जान दिन्छ, नत्र जति रिक्वेस्ट गरे पनि जान दिँदैनन्। यी कुराहरू अहिले नै चेक गर्नुहोला। दक्ष कामदारहरूले भने आफ्नो सर्टिफिकेटहरू परराष्ट्र मन्त्रालयबाट भेरिफाई गरेर लानुपर्छ। चस्मा लगाउने व्यक्तिहरूले चस्मा लिएर जानुहोला, सबै चेक हुन्छ। गेटबाट भित्र छिरेर लाइनमा बसेर पालै पालो क्युबिसीको अन्डरग्राउन्ड हल भित्रबाट हुँदै ग्लोबल आइएमई ब्याङ्कको खाता खोलेर मात्र माथि क्युबिसीको फर्स्ट फ्लोरमा जाने हो र सबैको आफ्नो टोकन नम्बर हुने भएकोले अगाडि गएर छिटो र पछाडि गएर ढिलो चेकअप हुने होइन। यसरी सबै टेस्ट र अन्य कामहरू 4-5 घन्टामा सकेपछि भोलि या पर्सिपल्ट क्युबिसी कस्टमर केयरबाट रिचेक या पास भनेर फोन आउँछ। पास भएमा मेन पावरलाई खबर गर्नुपर्छ र श्रम गर्न लगाउन सकिन्छ अनि आफ्नो अनुकूल समय मिलाएर कता जान सकिन्छ छिट्टै। तर धेरै व्यक्तिहरूको रिचेक गर्नपर्ने हुन्छ। यी विषयमा मैले पार्ट भिडियोहरू बनाएको छु, त्यसमा गएर हेर्नुहोला अनि सबै बुझ्न सक्नुहुन्छ। र केही समस्या भएमा कमेन्ट गर्नुहोला, म छिट्टै रिप्लाई दिने कोसिस गर्नेछु। यस भिडियो हेल्पफुल भएमा लाइक, कमेन्ट, सेयर गरेर साथीभाइहरूलाई पनि सेयर गर्नुहोला।